नमस्कार, म रमेश बिजी। कोरोना भाइरसका कारण एकान्तवासमा रहँदा एकान्तवासकै गर्भमा रचित यो कविता लकडाउन यहाँहरू सामु वाचन गर्ने अनुमति चाहन्छु, स्वीकार दिनुहोला। बगिरहेको नदीले आफ्नो गति भुले जस्तो, निस्सासिएर बतास पनि डुल्दै नडुले जस्तो, बगिरहेको नदीले आफ्नो गति भुले जस्तो, निस्सासिएर बतास पनि डुल्दै नडुले जस्तो, अकस्मात कस्तो यो असहजता, अकस्मात कस्तो यो असहजता, हात बाँधेर पौडिए जस्तो, खुट्टा बाँधेर दौडिए जस्तो, आँगन परदेश र परदेश परलोक जस्तो, अब त सकियो कि सबै थोक जस्तो, आखिर हुनेले त हैछ मिठो मसिनो खाने, आखिर हुनेले त रहेछ मिठो मसिनो खाने, नहुने त मुटु मिचेर रुने रहेछ, ए लकडाउन त यस्तो पो हुने रहेछ। देश बस्नेलाई घर फर्केर आउँदिन कि जस्तो, घर बस्नेलाई आफन्त देख्न पाउँदिन कि जस्तो, देश बस्नेलाई घर फर्केर आउँदिन कि जस्तो, घर बस्नेलाई आफन्त देख्न पाउँदिन कि जस्तो, न गुड्छन् मोटर न उड्छन् जहाज, के हरायो के छुट्यो जस्तो, समयले सर्वस्व लुट्यो जस्तो, राहत पंक्षीलाई दाना जस्तो, आफू कैदी र घर झ्यालखाना जस्तो, हातमुख चोर्न नपाए पनि, हातमुख चोर्न नपाए पनि, साबुन पानीले हात मिची मिची धुने रहेछ, ए लकडाउन त यस्तो पो हुने रहेछ। बस्ती मसानघाट र मसानघाट बस्ती जस्तो, भोलि होला कि नहोला खै हिजो अस्ति जस्तो, बस्ती मसानघाट र मसानघाट बस्ती जस्तो, भोलि होला कि नहोला खै हिजो अस्ति जस्तो, दस्तरी खबर सुनेर बस्यो, दैलो तगारो थुनेर बस्यो, लाग्दैन कोही साधु सन्त र जोगी जस्तो, जो हेरे पनि सङ्कालु कोरोनाको रोगी जस्तो, बटुवाको हुल उस्तै सलह नै लर्के जस्तो, सहरको रहर मेटी गाउँघर सम्झी फर्के जस्तो, भोको पेटमा टाँको छोड्दा अलपत्र सुत्केरीले, भोको पेटमा डाँको छोड्दा अलपत्र सुत्केरीले, हृदयको भित्री कुना कता कता छुने रहेछ, ए लकडाउन त यस्तो पो हुने रहेछ। भेटै नभएर प्रिय वैंस जोबन बित्ला जस्तो, प्रेमले मृत्यु होइन मृत्युले प्रेम जित्ला जस्तो, भेटै नभएर प्रिय वैंस जोबन बित्ला जस्तो, प्रेमले मृत्यु होइन मृत्युले प्रेम जित्ला जस्तो, न भेट्छु न भुल्छु न देखेरै केवल आकुल व्याकुल छु, बार्दलीबाटै हाम फालु जस्तो, झम्टेर तिमीलाई अँगालु जस्तो, जोडी छुटेर डुकुर ओल्लो बन पल्लो बन जस्तो, देख्यौ नि समय ठुलो होइन भन्थ्यौ पैसा र धन जस्तो, ताउर माउर छन् मैहुँ भन्नेहरू, ताउर माउर छन् मैहुँ भन्नेहरू, विनाशको अगाडि विकास सुन्ने रहेछ, ए लकडाउन त यस्तो पो हुने रहेछ, ए लकडाउन त यस्तो पो हुने रहेछ। धन्यवाद।